पहिलो पटक धनगढीमा टेलिभिजन देख्नु भयो, देख्ने बाटोमा खाना खाने क्रममा त्यो देखेको दृश्यले चाहिँ यो के हो यो भन्ने खालको जिज्ञासा पलायो, र त्यही क्रममा पछितिर बुझ्दै आएँ कि यो टेलिभिजन हो जसले चाहिँ मान्छेलाई मनोरञ्जन दिन्छ, एन्टरटेनमेन्ट दिन्छ। र मैले के सोचेँ भन्दा त्यति बेलादेखि नै जुन फर्स्ट टाइम मैले टेलिभिजन देख्ने बित्तिकै मेरो माइन्डमा के आयो भने म यो भित्र पस्छु, र यो यो रमाइलो सिक्वेन्स पनि जोड्न चाहन्छु। मोबाइल आयो, मोबाइलभित्र पस्छु भनेर युट्युबतिर बजाङमा जन्मिनु भयो होइन तपाईँ, बजाङकी छोरी, सुदूरपश्चिमकी छोरी, पहिला तपाईँको नाम पूजा थियो होइन, पूजाबाट सोनिका यो कसरी रूपान्तरण कसरी भयो, नामै कसरी चेन्ज भयो भने? अब आफआफ्नो जस्तै विराज भट्टदेखि लिएर विभिन्न कलाकारहरूले आफआफ्नो नाम आफ्नो तरिकाले क्रिएट गर्छ। पूजा कस्तो क्यारेक्टर, सोनिका कस्तो क्यारेक्टर, यत्तिकै खुट्टा तानेर मार्न खोज्छन्। एउटा एक्जाम्पल दिन चाहन्छु कि अब म परे काङ्ग्रेसको अब नेताको छोरी र मैले सङ्गत गरिरहेको छु, बुझिहाल्नु भयो होला राजावादी, तपाईँले पनि यो भिडियो पर्फेक्ट छ, तर टाइटल कुनै सोनिका र पारसको लभ पऱ्यो भने नि भ्युज एकदमै धेरै आउँछ हो कि होइन, त्यो तपाईँले कसरी प्रेजेन्ट गर्नुहुन्छ त्यसमा भर पर्छ कि। लाइक पारस सरकार तिनचोटि हार्ट एट्याक भइसक्यो पेसेन्ट, र एउटा क्राउडमा हिँड्नुपर्छ, उहाँ धेरै हिँड्दौड गर्न सक्नु हुँदैन, सबैलाई थाहा छ एउटा हार्ट एट्याक पेसेन्ट जो चाहिँ ब्याट्रीले चलिरहेको छ भनेपछि उसको शारीरिक स्थिति कस्तो हुन्छ, अवस्था कस्तो हुन्छ त्यो आफै महसुस गर्छ। म भन्दिनँ उहाँ दुधले हुन्छ नि एकदमै स्वच्छ निर्मल एकदमै सफा मान्छे हो भनेर भन्दिनँ, सबै मान्छेमा राम्रो र नराम्रो पक्ष हुन्छ। एउटा एउटा पब्लिक फिगर उहाँ एउटा देशको नेसनको क्लियर यति भने नेसनको हिरो भएको हुनाले चाहिँ नेगेटिभ कुरालाई चाहिँ टिप्पणी गरिएको हो जस्तो लाग्छ। अघि राम्रो र नराम्रो कुरा गर्नुभयो, सोनिकाजीको राम्रो कुरा के छ, नराम्रो कुरा के छ? ओके, राम्रो कुरा के छ भन्दाखेरि हुन त यो अरूले भन्ने कुरा हो होइन, जजमेन्ट अरूले गर्ने कुरा हो, तर म मान्छेलाई एकदमै छिटो ट्रस्ट गर्छु, जसले मलाई राम्ररी बोल्छ म त्यसैको बोलीमा हुन्छ नि अब बलिउडको एक्टर राम्रो एकदमै कुशल, उहाँ पनि एकदमै चाहिँ कमेडियन हुनुहुन्छ कपिल शर्मा, उहाँलाई पनि तपाईँले आफ्नो मेरो बोयफ्रेन्ड उहाँ पनि अब यसरी कस्तो बाटो कस्तो छ, एकदमै चाहिँ साधारणै देखिराख्नु भएको छ कि एकदमै टप टप देखिराख्नु भएको, कताको बाटोको कुरा गर्नु, तपाईँको जिन्दगीको बाटो, गन्जबाट फ्लाइटसम्म त बाटो थिएन, जिन्दगी जिन्दगीको बाटो, तर यो यो हाम्रो टिकापुर आउने बाटो चाहिँ नेताहरूलाई मा कसम होइन, सोल्टेर क्र्याप झ्याप आफ्नो गोजीमा चाहिँ ट्याप ट्याप बनाएर बाटो चाहिँ लास्ट बनाएछ, म त सिधै कट्टा हानिदिन्छु के, म नेता सेता भन्दिनँ, आफ्नो बाउ पनि नेता हो, काम गरेन बाउलाई पनि थर्काउने गर्छु होइन। सो नेताहरू प्लिज डोन्ट डु दिस, हामी पनि मान्छे हौँ, तपाईँहरू पनि मान्छे हो, दुःख पाउने भनेको भोलिको तपाईँहरूकै सन्तानले हो, हामी नेपालीले नै हो, यो बाटोको बाटा के हो के सोल्टे। हेलो टिकापुर अ इन्टरटेनिङ युट्युब च्यानल, नमस्कार अनि हार्दिक स्वागत छ सामुदायिक रेडियो टिकापुर एफएम 101 मेगाहर्जबाट प्रत्यक्ष रूपमा हामी उपस्थित भइसकेका छौँ, महोत्सव विशेष कुराकानी गर्छौँ। आज हामी महोत्सव टिकापुर महोत्सव 2076 सुरु भइसकेको छ, तपाईँहरू सबै रमाइराख्नु भएको छ महोत्सवमा, महोत्सव 14 गतिदेखि 25 गतिसम्म सञ्चालन भइरहेको छ, हिजो पनि बबाल रमाइलो भयो र बबाल गर्नुको लागि हाम्रो सोनिकाजी आउनु भएको थियो र आज पनि हुनुहुन्छ, निरन्तर 5 दिनसम्म हुनुहुन्छ। सोनिकाजीको नाम मैले लिइरहेको छु, थाहा पाइसक्नु भयो होला, आज मसँग सोनिकाजी हुनुहुन्छ स्टुडियोमा र साथसाथमा हेलो टिकापुर र राम रोशन अनलाइन टेलिभिजनबाट पनि यो भिडियो हामी तपाईँहरूलाई साँझ देखाउँछौँ, त्यहाँ हेर्नुहोला। म चाहिँ ढिलो नगरी चाहिँ स्वागत गर्छु सोनिकाजीलाई, स्वागत छ सोनिकाजी, तपाईँको अन्दाजमा बोलौँ म। हुन्छ, स्योर, नमस्ते सम्पूर्ण दर्शकबिन, अफकोर्स हाम्रो क्यामराबाट पनि रेकर्ड भइरहेछ र श्रोताहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, आज पहिलोचोटि म नेपालगञ्ज आएकी छु तपाईँहरूकै माया साथले गर्दा। नेपालगञ्ज कहाँ हो, टिकापुर भन्नु न, सरी, नेपालगञ्जबाट फ्लाइटमा आएको हुनाले म चाहिँ अलिकति कन्फ्युज भएछु, आई एम एक्सट्रिमली सरी फर द्याट, टिकापुरमा चाहिँ अहिले बसिरहेकी छु होइन। सुदूरपश्चिम, सुदूरपश्चिम पहिलो पहिलो पटक जन्मेको त यहीँ भयो, जन्मेको यहीँ भए तर प्रोग्रामको लागि सेकेन्ड टाइम, आई मिन अरू ठाउँमा चाहिँ गरेकी थिएँ, टिकापुर चाहिँ पहिलो पटक भएको हुनाले सो एकदमै ब्लेस्ड छु, एकदमै मान्छेहरू रमाइला छन्। पहिलो पटक टिकापुर नै आएको पहिलो पटक, आई मिन बच्चामा एकदमै हुन्छ नि त्यो पिकनिक लाँदाखेरि त्यो यहाँको
टिकापुर पार्कमा गएको जल जल्दी फेरि कस्तो छ एक्ज्याक्टली बिर्सिसकेँ, तर सानो कति वर्षको उमेरमा आई गेस 2-3 क्लास, 2-3 क्लास भने त अलिअलि बुद्धि पलाएको हुँदैन होइन त्यो, सो आई डोन्ट रिमेम्बर, मलाई एक्ज्याक्टली थाहा भएन कस्तो छ, जाने प्लान गरिरहेको छु टिकापुर पार्कमा चाहिँ। टाइम अब कस्तो छ तपाईँहरूलाई थाहा नै छ, एकदमै रसमा हिँड्नुपर्ने हुन्छ अनि यहाँ प्रिपेयर गर्नुपर्ने हुन्छ दर्शकहरूलाई कसरी रमाइलो दिने। अफकोर्स श्रोताहरूलाई त आवाजलाई त दिन प्रयास गरिरहेकी छु, तर अब दर्शकहरूलाई प्रत्यक्ष रूपमा एन्टरटेनमेन्ट दिनुपर्ने भएकाले के गर्नुपर्छ भनेर प्रिपेयर गर्नु पर्यो होइन। टिकापुर महोत्सवमा एज अ उद्घोषक आउनु भएको छ, उद्घोषिका होइन, वाउ नेपाल तपाईँको एकदमै राम्रो कार्यक्रम, त्यो सँगसँगै सोनिका द सोनिका सो एकदमै राम्रो है, तपाईँको आवाज दामी छ, बबाल छ होइन, तर चाहिँ एज अ उद्घोषिका तपाईँ धेरै चाहिँ महोत्सवमा हामी देख्दैनौँ कि, तर टिकापुर महोत्सवले तपाईँलाई छनौट गर्नु पछाडिको कारण के छ? ओह माय गॉड, अब च्यानल कसरी मिल्यो? ऑल राइट, सो इन्टरनेसनल फर्ममा हेर्दाखेरि त भन्नाले म फाटाफुट गर्छु, पोइन्ट के हो भन्दाखेरि क्लियरली के भन्न चाहन्छु भन्दाखेरि प्रोग्रामहरू गर्छु, तर जहाँबाट म यति टाढा आउनुपर्छ, जहाँ चाहिँ बजेटको कुरा मिलेन भने मलाई गर्न म गर्न रुचाउँदिनँ। अफकोर्स मलाई पनि रहर हुन्छ डिफ्रेन्ट डिफ्रेन्ट ठाउँ भिजिट गर्न, तर त्यो हुन्छ नि त्यो जुन बजेट छुट्याइन्छ त्यो मलाई नै चित्त बुझ्दैन भने म जबरजस्ती किन जाने, म नाच्नको लागि मात्र त जाने होइन नि त। अफकोर्स त्योबाट रिटर्न मेरो गरी खाने भाँडो नै यही हो भनेपछि त, सो आई रियली निड टु थिङ्क के म कुन ठाउँमा गइरहेको छु र मलाई त्यो जुन पैसा आइरहेको छ स्पेसली डाइरेक्टली भन्न चाहन्छु त्यसले मलाई पुग्छ कि पुग्दैन त। सोनिकालाई बुझेको चाहिँ हो यहाँको टिकापुर महोत्सव, एक्ज्याक्टली टिकापुर, किनभने सुदूरपश्चिमकी चेली हो नि त, सुदूरकै मान्छेले बुझ्छन्। र थ्याङ्क यू सो मच भन्न चाहन्छु हाम्रो सन्तोषजीलाई जसले चाहिँ स्पेसली लाइक आउने बित्तिकै कसरी नम्बर पाउनुभयो आई डोन्ट नो, काठमाडौँमै हुनुहुन्थ्यो उहाँहरूले कन्ट्याक्ट गर्नुभयो र मिटिङ बस्यो त्यही दिन फाइनल भइहाल्यो र फर्स्ट डेमै फाइनेन्सियल कुरा मिलिहाल्यो भनौँ। बझाङमा जन्मिनुभयो होइन तपाईँ, बझाङकी छोरी, सुदूरपश्चिमकी छोरी, पहिला तपाईँको नाम पूजा थियो होइन, पूजाबाट सोनिका यो कसरी रूपान्तरण कसरी भयो, नामै कसरी चेन्ज भयो भने? अब आफआफ्नो जस्तै विराज भट्टदेखि लिएर विभिन्न कलाकारहरूले आफआफ्नो नाम आफ्नो तरिकाले क्रिएट गर्छ। पूजा कस्तो क्यारेक्टर, सोनिका कस्तो क्यारेक्टर? क्यारेक्टरको कुरा गर्दाखेरि एज अ आम अ ह्युमन बिङ, म मान्छे हो, मनुष्य हो, जस्तो तपाईँको क्यारेक्टर छ खाने बस्ने उठ्ने नाच्ने, तर त्योभन्दा अगाडि म तपाईँलाई क्लियरली के भन्न चाहन्छु भने जन्माउने जुन दुःख लिनुपर्छ, दुःख पीडाहरू सहनुपर्छ त्यो बुबा आमाले खेप्नुपर्छ भने मृत्यु त तय छ, एक न एक दिन कालले आएर लैजान्छ, दुःख गर्नु परेन यो दुइटा कुराको लागि। सो यो बिचको अन्तरालमा चाहिँ त के गर्छस् भनेर बाबुआमाले मेरो लाइफलाई डिसाइड गर्ने होइन, त्यो डिसिजन मैमा भर पर्ने हुन्छ र त्यो डिसिजन लग्दाखेरि जब म मेरो लाइफको ड्राइभर हुँ भनेर तपाईँ अगाडि बढ्नुहुन्छ नि, कहिलेकाहीँ बाटो खन्ट्याङ खुन्टुङ हुनसक्छ, एक्सिडेन्ट हुनसक्छ। सो इन द्याट टाइम लाइक मैले जसरी नाम चेन्ज गरेकी छु, बाबुआमाले त जन्म दिए नाम दिए, तर के फिल भयो भन्दाखेरि जुन ड्याडी मम्मीको एउटा रुल्समा बस्नु पर्थ्यो मलाई मजा आइरहेको थिएन, जीवनलाई अलिक मजाले इन्जोय गर्न पाएकी थिएन। र मैले के सोचेँ भन्दाखेरि म मेरो जीवनलाई मेरो तरिकाले हेर्न चाहन्छु, मेरो तरिका खुम्चिएको लाइफ चाहिँ पूजाको लाइफ हो, स्वतन्त्र लाइफ भनेको चाहिँ सोनिकाको, स्वतन्त्र भन्दा पनि सबै कुरा हामी मिडियम, अब मेरो जुन बढी नै स्वतन्त्र पनि भइदिनुहुन्छ नि त मिडियामा, मलाई क्लियर गर्न दिनु, त्यही त अब कस्तो भन्दाखेरि आफ्नो तरिका हुन्छ जिउने, म भन्दा पर्दा पछाडि पनि मभन्दा बिन्दास तरिकाले जिउने मान्छेहरू छन्, यति हो कि पर्दा अगाडि आउने भएको हुनाले म नराम्रो देखिएँ, पर्दा पछाडि मभन्दा घिनलाग्दा कामहरू गरेर एकदमै हुन्छ नि जेलमै हाल्नुपर्ने स्थिति आउने मान्छेहरू पनि छन्। सो त्यसरी हेर्दाखेरि त मैले त राम्रो पनि भनेको छैन, जस्ट कति मान्छेहरूले क्यालकुलेट गरिरह हुन्छ नि त, मभन्दा त अभद्र त्यो घिनलाग्दो कार्यहरू गर्ने त कति धेरै छन् कि, तर म मात्र किन जजमेन्ट भयो भन्दाखेरि मैले त्यो देखेका कुराहरूलाई चाहिँ प्रष्ट जे देखेँ नि मैले जे भोगे जुन तरिकाले च्युइङगमको भरमा मलाई एउटा कोही मान्छेले मलाई छुन आउँथ्यो, एउटा हुन्छ नि रिचार्ज कार्ड दिन्छु भनेर स्पर्श गर्न खोज्थ्यो मान्छेले, सो इट्स नट गुड। त्यही कुरालाई चाहिँ खुम्चाएर राख्नु भनेको त भोलिको दिनमा छोरी मान्छे दबिनु हो नि त, मैले के सोचेँ रमाइलो तरिकामा यो कुरालाई प्रेजेन्ट गरिदिन्छु, त्यो अब सुन्नेलाई त एउटा पोजिटिभली हेर्ने मान्छेले मान्छेको हेर्ने र सोच्नेमा भर पर्छ, एउटा पोजिटिभली सोच्छ भने मेरो आवाज बुलन्द छ, यदि नेगेटिभली हेर्नुहुन्छ भने यो त कस्तो हुन्छ नि सुदूरपश्चिमकी चेली भएर पनि अलिकति सोसाइटी अनुसार चल्नुपर्छ नि,
के बोल्छ के बोल्दिन, के बोल्नुपर्छ के बोल्नु हुँदैन थाहै छैन भन्ने खालका कमेन्टहरू टिप्पणी हुने गर्छन् र एकदमै चित्त दुखाइ हुन्छ किनभने मैले आफैले भोगेकी हुनाले चाहिँ मैले त्यो कुरालाई खुल्ला तरिकाले बुबाआमाले के भन्छन् समाजले के भन्छ भनेर मतलब नगरेकी हुँ। त्यही गर्ने क्रममा चाहिँ अलिकति बाटो पनि अलि अत्याधिक मात्रामा बिर्सेकी हुँ जस्तो लाग्छ। एज अ पिजी, एज अ मोडल, एज अ युट्युबर तपाईँ परिचित हुनुहुन्छ सबैतिर होइन, मिडियामा छिर्नुभयो कसरी? अब त्यो सोच कति कति वर्षको उमेरमा कति कुन सालतिर राइट सुरुवाती क्रमको यो ब्याक टु ब्याक मैले भनि नै रहनुपर्छ। तैपनि म टिकापुरका दर्शकहरूलाई पुनः जानकारी दिन चाहन्छु म कसरी आज यहाँसम्म पुग्न सफल भएँ भन्दाखेरि तपाईँहरूको पनि पक्कै पनि साथ छ तर मेहनत भन्ने कुरा आफैले गर्नुपर्छ। सो मैले गरेको मेहनत त्यो मैले मात्र आभास गर्न सक्छु। यति हो कि तपाईँले त सान्त्वना दिने काम मात्र गर्नुहुन्छ तर पनि खुसी छु। मेरो पहिलोदेखि नै भनिन्छ नि मन वचन कर्म एउटै तिनवटा कुरा एउटा मान्छेले आफ्नो मनबाटै वचनबाटै कर्मबाटै वान एट अ टाइम के एकतर्फी तरिकाले लग्यो भने पक्कै पनि सफल हुन्छ भन्छन्। मन वचन कर्म एउटै ठाउँमा हुनुपर्छ। सो मैले के गरेँ भन्दाखेरि मेरो बच्चैदेखिको सपना मैले पहिलो पटक जब टेलिभिजन देखेँ मेरो बझाङबाट धनगढी माइग्रेट हुने क्रममा त्यो टेलिभिजनको दृश्य अनौठो थियो किनभने मैले बझाङमा लाइटहरू देख्न पाएको थिइनँ, टेलिभिजन देख्न पाएको थिएन, टुकीमा हामीले किताब पढेका थियौँ, त्यो अलिअलि झल्ती याद आउँछ। देख्ने क्र बाटोमा खाना खाने क्रममा त्यो देखेको दृश्यले चाहिँ यो के हो यो भन्ने खालको जिज्ञासा पलायो र त्यही क्रममा पछितिर बुझ्दै आएँ कि यो टेलिभिजन हो जसले चाहिँ मान्छेलाई मनोरञ्जन दिन्छ, एन्टरटेनमेन्ट दिन्छ। र मैले के सोचेँ भन्दा त्यति बेलादेखि नै जुन फर्स्ट टाइम मैले टेलिभिजन देख्ने बित्तिकै मेरो माइन्डमा के आयो भने म यो भित्र पस्छु र यो यो रमाइलो सिक्वेन्स पनि जोड्न चाहन्छु। मोबाइल आयो मोबाइलभित्र पस्छु भनेर युट्युबतिर पोइन्ट के भन्दाखेरि मैले टेलिभिजनभित्र पस्छु भन्दाखेरि अब बच्चा दिमाग हो नि त, मैले के सोचेँ यहाँभित्र कसरी पस्छ थाहा छैन नि त, बच्चा दिमागले कसरी सोच्छ ल भन्नु, मैले घरको टेलिभिजन खोलेर यहाँभित्र पस्न सकिन्छ भने एकदम रमाइलो छ होइन, किनभने म त्यति डेडिकेटेड थिएँ त्यति पनि गर्नुभयो डेफिनेटली र ड्याडीको रामधुलाई पनि भेटेकी थिएँ। सो नगर्नु होला यस्तो, अहिलेको टाइममा त कति धेरै स्मार्ट भइसक्नु भएको छ तर त्यति बेलाको समय अब फर द फर्स्ट टाइम लाइट टेलिभिजन यो कुराहरू देख्दाखेरि पक्कै पनि अनौठो लाग्छ तर आज बुझिसकेकी छु कसरी मान्छे यहाँ पर्दामा देखिन्छन्। पक्कै पनि एकदमै इन्जोय गरेको छु र यो सफलताको कुरा गर्दै गर्दा मैले चाहिँ मैले भनि पनि सकेकी छु म चाहिँ ड्याडी मम्मीले मलाई चाहिँ एउटा राम्रो विद्यालयमा पढिसकेको हुनाले मलाई डक्टर बनाउन चाहन्थे, राम्रो विद्यार्थी विद्यालयमा खर्च गर्नुभएको हुनाले पक्कै पनि बाबुआमाको अपेक्षा हुन्छ। मैले भनिसकेकी छु बाबुआमाले जन्माउनुको कारण के भन्दाखेरि उहाँहरूको इच्छा पूर्ति गरिदियोस् भन्ने हुन्छ के। सो तर मेरो जीवन त मैले मेरो तरिकाले गाइड गर्न पाउनुपर्छ, त्यसलाई अगाडि बढाउनु पाउनुपर्छ जस्तो लाग्छ र मैले त्यही गरेकी हुँ र इच्छा विपरीत बाबुआमाको इच्छा विपरीत चाहिँ मैले काम गरेकी हुँ र त्यसका लागि मैले के गर्नु पर्यो त्यो त मैले डिटेलली अन्य च्यानलहरूमा भनिसकेकी छु। तपाईँको जीवनको ड्राइभर तपाईँ आफै हो होइन, तपाईँले जहाँ गुडाउनु मन लाग्छ त्यहीँ गुडाउनु हो। डेफिनेटली गुडाए पनि त गुडाउने क्रममा धेरै चोटपटकहरू पनि खाएँ। गुडाउनु भयो होइन, गुडिरहेछ, स्टप कहाँनिर हुन्छ, कहाँ हो लक्ष्य, कहाँ हो लक्ष्य त यसैमा छ। अब मैले जीवनलाई भिन्न तरिकाले हेर्न थालेकी छु किनभने ममा जुन परिवर्तन आएको छ पक्कै पनि यो परिवर्तन अरूले गर भनेर हुने चिज होइन। लक्ष्यको कुरा गर्दा सोनिकाजी ठुलो ठुलो मान्छेहरूसँग चाहिँ तपाईँको भेटघाटको कुरा आउँछ क्या मिडियामा होइन, लक्ष्य अलिकति ठुलै माथि नै छ जस्तो पनि लाग्छ। त्यो होइन, भाग्यको खेल र मेहनत तपाईँ जे गर्दै जानुहुन्छ भाग्यलाई बिलिभ गर्नुहुन्छ तपाईँ पक्कै पनि। यदि मेरो भाग्य थिएन भने मैले बच्चादेखि देखेको मैले भने नि मन मेरो मन त्यही थियो, मेरो वचन त्यही थियो, मेरो कर्म पनि त्यही थियो, यही त हो नि भाग्य। सो इन तिनटै कुरालाई मैले एकैचोटि लगेकी थिएँ। मैले जानी जानी मैले त जस्ट एउटा बिजनेस वुमन भएको हुनाले मैले व्यापार गरिरहेकी थिएँ र मैले आफ्नो लाउन्जमा बोलाएकी हुँ सरकारलाई, तपाईँ सरकारको कुरा जोड्न खोजिराख्नु भएको छ र म प्रश्न पार्न चाहन्छु र उहाँले मेरो त्यो प्रपोजललाई एक्सेप्ट गरिदिनु भयो र मैले भोलिको आज जस्तै तपाईँले मलाई स्वीकार्नु भयो। यो होइन कि तपाईँ र मेरो लभ पर्यो, निकट तपाईँ पनि मसँग राम्ररी बोल्न थाल्नुभयो भने म तपाईँसँग निकट हुन्छु वा म तपाईँसँग राम्ररी बोल्न थाल्यो भने तपाईँ पनि मसँग निकट हुन्छ। इट डजन्ट मिन कि लाइक अरूको आँखाले बोलेको कुरा अरूको आँखाले देखेका कुरा र अरूको बोलीले बोलेका कुराहरूलाई विश्वास गर्ने कि मैले जे बोलिरहेको छु त्यसलाई विश्वास गर्ने, त्यसो भयो यो कुरा गलत हो
गलत भन्दिनँ, किनभने हामी साँच्चीकै राम्रो साथी हौँ। किनभने उहाँले जुन मार्ग देखाउनु भएको छ, जस्तै मलाई एउटा राम्रो विद्यालयमा चाहिँ स्कलरसिपमा पढ्नेको अवसर आयो अरे, र मैले त्यो स्कलरसिपमा पढ्ने विद्यालयमा जान्छु कि म पैसा तिरेर विद्यालयमा पढ्न जान्छु? ल भन्नुहोस्, डेफिनेटली स्कलरसिप स्कुलमा जान्छु, हो कि होइन? सो पोइन्ट के भन्दाखेरि, मैले जीवनको भोगाइमा बाटो के हो बुझिरहेको थिएन, मेरो एक्टिभिटिजहरूबाट बुझ्नुभयो होला, वाउ नेपालमा के गरिरहेको छु, एन्टरटेनमेन्ट त दिइरहेको छु भरपूर मान्छेहरूलाई, एउटा बिजी स्केड्युलबाट ब्रेक गरेर कस्तो छ आजको टाइमिङ, एकदमै मान्छेहरू यताउता पैसाका लागि दौडिरहेका छन्। त्यही क्रममा चाहिँ मैले एउटा एन्टरटेनमेन्ट देख्यौँ, तर मैले बाटो के हो, मेरो जीवनको मार्ग के हो, बाटोलाई मैले पर्फेक्टली क्लियर भिजनबाट देखेकी थिएन। र मैले हिँड्ने क्रममा जब भारत सरकारलाई देखेँ, उहाँले जीवन के हो त, मैले गरेका एक्टिभिटिज, तिमी जति उच्छृङ्खल भइरहेछ, यो भनेको तिमीले पूर्वबाट उदाएको घाम पश्चिममा अस्ताउँछ, यो ध्रुव सत्य हो, यसलाई कसैले बदल्न चाहेर पनि बदल्न सक्दैन। तर मैले के गरिरहेको थिएँ, म नेपाली तर बन्न खोजिरहेकी थिएँ विदेशी टाइपको। भारत सरकारलाई नजिकबाट चिन्नुहुन्छ तपाईँ, होइन? एकदमै नजिकबाट चिन्नुहुन्छ। उहाँ साँच्चै कस्तो हुनुहुन्छ चाहिँ, उहाँको पनि मिडियामा धेरै चाहिँ धेरै कुराहरू आउँछ, धेरै विवादित कुराहरू आउँछ। कहिले चाहिँ मन्दिरको चाहिँ पूजाको क्रममा चाहिँ रक्सी खाएर चाहिँ गएको भिडियोहरू आइरहन्छ, कहिले के छ त्यो पोर्ट्रे गर्ने। जस्तै मैले अब यो इन्टरभ्यू दिएँ, म एक्जाम्पल सहित जान चाहन्छु, किनभने कति कुराहरू भन्दाखेरि सुन्दाखेरि अरूले भनेको भरमा चाहिँ, जस्तै तपाईँले पनि यो भिडियो पर्फेक्ट छ तर टाइटल कुनै सोनिका र पारसको लभ पऱ्यो भने नि भ्युज एकदमै धेरै आउँछ, हो कि होइन? त्यो तपाईँले कसरी प्रेजेन्ट गर्नुहुन्छ त्यसमा भर पर्छ कि। लाइक भारत सरकार तिनचोटि हार्ट एट्याक भइसक्यो पेसेन्ट, र एउटा क्राउडमा हिँड्नुपर्छ, उहाँ धेरै हिँड्दौड गर्न सक्नु हुँदैन। सबैलाई थाहा छ एउटा हार्ट एट्याक पेसेन्ट जो चाहिँ ब्याट्रीले चलिरहेको छ भनेपछि उसको शारीरिक स्थिति कस्तो हुन्छ, अवस्था कस्तो हुन्छ, त्यो आफै महसुस गर्नुहोस्। र उहाँ त्यो पूजा गर्ने पूजा, उहाँ भगवान्मा विश्वास गर्नुहुन्छ, उहाँको धर्म त्यही हो, कर्म त्यही हो, उहाँले त्यो हिसाबले हिँडिराख्नु भएको छ भने आफ्नो हेल्थको केयर नगरेर पनि भगवान्को त्यहाँ जानुभयो। जाने क्रममा चाहिँ अब त्यो क्राउडमा उहाँलाई सास फेर्न गाह्रो भयो, वा एकदमै हुन्छ नि हिँडिराख्नु परेपछि एउटा मान्छे उहाँ फिजिकल्ली हेल्दी हुनुहुन्न, यो हामीलाई प्रश्न थाहा छ। तर त्यो कुरालाई नेगेटिभली उहाँले त भन्नुभएको छैन नि त, उहाँको बोल्ने टोन नै त्यस्तै छ अहिलेसम्म पनि, तपाईँ जानुहोस् वा जज गर्न सक्नुहुन्छ, उहाँको बोल्ने तरिका नै त्यस्तो छ। आई मिन मेबी प्रश्न म भन्दिनँ, उहाँ दुधले हुन्छ नि एकदमै स्वच्छ निर्मल एकदमै सफा मान्छे हो भनेर भन्दिनँ, सबै मान्छेमा राम्रो र नराम्रो पक्ष हुन्छ। एउटा एउटा पब्लिक फिगर, उहाँ एउटा देशको नेसनको क्लियर यति भन्यो, नेसनको हिरो भएको हुनाले चाहिँ नेगेटिभ कुरालाई चाहिँ टिप्पणी गरिएको हो जस्तो लाग्छ। किनभने एउटा मान्छेको राम्रो कुरालाई प्रायोरिटी दिइन्छ भने एउटा नराम्रो कुरालाई प्रायोरिटी दिन्छ, किनभने दुश्मन सबैका लागेका हुन्छन्। सो द्याट्स इट, म एउटा पोजिटिभली हेर्नुहोस्, एउटा एकचोटि चान्स दिनु न, उहाँ पनि एउटा मनुष्य हो, पहिला पहिला नेगेटिभ गर्नुभयो होला, भन्न सकिँदैन कसले के गर्यो, मैले पनि गरेँ, आज मैले त्यसलाई रियलाइज गरेर म बाटो आफ्नो मार्गलाई स्पष्ट देखेर अघि बढ्न खोज्दैछु भने एउटा चान्स दिनुहोस्। बुबा आमाले दिन्छन्, आफ्नो जीवनमा त्यति हरेस खाएको भए त म सुसाइड गर्न सक्थेँ नि त, मैले आफूले आफूलाई त चान्स दिन सक्छु भने तपाईँहरू पनि एकचोटि चान्स दिनुहोस्। अघि राम्रो र नराम्रो कुरा गर्नुभयो, सोनिकाजीको राम्रो कुरा के छ, नराम्रो कुरा के छ? ओके, राम्रो कुरा के छ भन्दाखेरि मान्छेलाई, हुन त यो अरूले भन्ने कुरा हो होइन, जजमेन्ट अरूले गर्ने कुरा हो, तर म मान्छेलाई एकदमै छिटो ट्रस्ट गर्छु, जसले मलाई राम्ररी बोल्छ म त्यसैको बोलीमा हुन्छ नि अब बहकिन्छु। लाइक म अर्कै दुनियाँमा थिएँ, अहिले यस्तो दुनियाँमा आउनुको कारण अब मेबी म यो दुनियाँको लागि यो ठिक हो होइन त्यो भगवान् जानु नि होइन, तर मलाई अहिले मलाई जुन परिवर्तन भित्रै मनबाट मलाई आएको हो नि त, मलाई कसैले हो भनेर आएको होइन नि त, कसैको कोही माइकालाले आएर त यस्तो गर उस्तो गर मलाई गर्न मन छैन भने म गर्छु, मलाई मनैबाट हो जस्तो उहाँले भन्नुभएको थियो कि तिम्रो पहिरनले तिमीलाई वेस्टर्न भनेर चिनाउँदैछ भने के अर्थ भयो त, जबकि तिमी नेपाली हो, नेपाली आफ्नो पोसाकलाई तिमी सुरक्षा गर्न अहिले प्रत्येक दिनमा आफूले आफूलाई नेपाली ट्रेडिसनल तरिकाले झल्काउन खोज्नुको कारण के भन्दाखेरि, आज हामीले आफ्नो कल्चर आफ्नो धर्म संस्कृतिलाई जोगाएनौँ भने भोलि त यो पक्कै पनि हराउँछ। सो सुरुवात आफैबाट हुनुपर्छ, र मैले केही हदसम्म प्रयास गरिरहेकी छु, विश्वास गर्ने नगर्ने त्यो तपाईँको काम हो। ओके, टिकापुर महोत्सवमा चाहिँ यो 5 दिन हुनुहुन्छ तपाईँ,
के कस्तो प्रस्तुति देख्न पाइन्छ त्यहाँ? त्यहाँ वाइल्ड पनि देख्न पाइन्छ, सोनिकावाला क्यारेक्टर पनि देख्न पाइन्छ, पक्कै पनि अहिलेसम्म त त्यो माथिदेखि तलसम्म प्रस्तमा तपाईँ चाहिँ हुनुहुन्छ कि? सोनिका क्यारेक्टर कहिले आउँछ, कति कति आउँछ? सोनिका क्यारेक्टर घाम लागेपछि होइन, घाम त लागि नै रहेको छ होइन. सोनिका क्यारेक्टर भन्नाले एकदम वाइल्ड हो, जङ्गली जनावर, यहाँ स्टेज स्टेज भत्किन सक्छ, लफडा हुनसक्छ होइन. सो म त्यो नगरौँ कि भन्ने विचारमा थिएँ, तर अलिकति माहौल नतात्दाखेरि कता कता मन दुख्दो रहेछ होइन. आई मिन किनभने सोनिका भन्ने बित्तिकै फुल दर्शकले चाहिँ तपाईँलाई सोनिका नै होस् भन्ने चाहन्छ कि? डेफिनेटली, तर त्यो सोनिका नै होस् भन्ने सर्कल भनेको यङ जेनेरेसन हो, जसले चाहिँ बाटो बिराएका छन्, म जस्तै वाइल्ड हुन खोज्छ नि त उनीहरू पनि. र हाम्रो वाइल्ड सोसाइटीमा डोमेस्टिक, यानि कि हाम्रा पुर्खा, आई मिन बुबा आमा, हजुरबुवा हजुरआमा, जो चाहिँ एकदमै कल्चरल छन्, जो चाहिँ संस्कार संस्कृतिलाई हेर्ने गर्नुहुन्छ, उहाँहरूको पनि अपेक्षा हुन्छ कि अहिले यो धेरै नबोल्दै समाजमा पाच्य कुराहरू गरोस् भन्ने चाहनुहुन्छ, जसले गर्दा म आफ्नो दुवै कुरालाई मेन्टेन गरेर दर्शकहरू माझ पेस भइरहेकी छु. समहाउ रमाइलो त भइरहेको छ 100%. अब यो सोनिका पारामा के जाओस्, स्टेजमा हुन्छ हुँदैन, भइरहेको छ. आई मिन आफ्नो पारामा सोल्टेहरू आइदिनु होला टिकापुर महोत्सवमा, एकदमै भव्य सभ्य सोनिका पहिलोचोटि सभ्य तरिकाले तपाईँहरू माझ आइसकेकी छ, र साथ दिनुहोला किनभने जीवन एक बारको जुनी हो, मजाले जिउने हाम्रो बानी हो. थ्याङ्क यू सो मच. तपाईँको यो बोली सुन्दा चाहिँ सुनिरहँ जस्तो लाग्छ कि? एकदमै म नि तपाईँको लिटर एकदमै खतरा फ्यान हो तपाईँको. र अब कुरा गरौँ बलिउडको एक्टर, राम्रो एकदमै कुशल, उहाँ पनि एकदमै चाहिँ कमेडियन हुनुहुन्छ, कपिल शर्मा, उहाँलाई पनि तपाईँले आफ्नो मेरो बोयफ्रेन्डमा पनि अब यसरी सोचाइ भनाइअनुसार त होइन, अब मलाई पनि कसरी हटाउनु भयो के तपाईँले? सोनिका हो नि त, असम्भव कुरालाई सम्भव. अब तपाईँहरूलाई फेरि अर्को ब्लकबस्टर न्युज दिन खोजिरहेको छु, अहिले तपाईँहरूकै बाट दिन चाहन्छु. हाम्रो कम्बिनेसन अहिले टाइमिङ मिलिरहेको छैन, समय पर्फेक्ट मिल्नु पर्दो रहेछ. यही ब्लकबस्टर तपाईँहरूलाई यस्तो हुन्छ नि, सोनिका हराउँदिनँ किनभने आफ्नो बलबुदाले अगाडि बढेकी केटी हो. यत्तिकै खुट्टा तानेर मार्न खोज्छन्, एउटा एक्जाम्पल दिन चाहन्छु कि अब म परे काङ्ग्रेसको अब नेताको छोरी र मैले सङ्गत गरिरहेको छु, बुझिहाल्नुभयो होला, राजावादी, र मान्छेहरू एकदमै भड्किए, यहाँ यो अभद्र केटीले रैला मचाउँथाली भन्ने खालको भएको हुनाले चाहिँ बिचमा मलाई एकदमै फ्रस्ट्रेसन मोडमा ल्याउन खोजे, एकदमै गाली गलौजहरू गर्न थाले. त्यति मात्र होइन कि मेरो एउटा फोटोसप गरेर नग्न तस्विर बजारमा ल्याएँ होइन, मलाई कस्तो भयो होला, एउटा नारी भएको हुनाले म इमोसनल हुन पुगेँ, तर म आफ्ना आँसुहरू देखाउन चाहन्न, अब अति भइसक्यो कि. सो अति भएपछि कति हुन्छ, तर म आफूले आफूलाई कन्ट्रोल गर्न चाहन्छु. बट द पोइन्ट इज लाइक, मैले अहिले नै तपाईँहरूलाई सुझाव दिन चाहन्छु, मेरो खुट्टा तानेर केही पाउने होइन, किनभने म मेरो खुट्टा तान्नेहरूको लागि म जुत्ता दिन चाहन्छु. जुत्ता दिनु भनेको उहाँहरूको लागि सहारा हुनसक्छ, म त नाङ्गो खुट्टा जीवनलाई यात्रा गर्न चाहन्छु. सो डोन्ट ट्राई द्याट. र इन्फर्मेसन के हो भन्दाखेरि, चाँडै नै हाम्रो टाइमिङ मिलेको छैन, बादशाह सरको पनि इन्टरभ्यू तपाईँहरू माझ आउनेछ सोनिका सो मार्फत. त्यसपछि एक न एक दिन सलमान खान, शाहरुख खान, त्यही गरिरहेकी छु, ट्राई गरिरहेकी छु. यो चाहिँ समहाउ मैले एकदमै ट्राई, आई मिन टाइमिङ मिलिरहेको छैन, अब एकदमै यताउता भइरहेको छ. मेरो भर्खरै म बझाङबाट आएकी हुँ, अस्ति भर्खर एकदमै ठुलो पूजापाठ थियो, त्यो अटेन्ड गर्ने बित्तिकै सिधै टिकापुर आएकी छु, त्यसपछि फेरि कोवलपुर छ मेरो कार्यक्रम. सो यताउता गर्दा टाइमिङ मिलिरहेको छैन, टाइमिङ मिल्ने बित्तिकै म मुम्बई जाँदैछु फेरि पुनः. सो प्लिज साथ दिनुहोला. बुवा आमाले चाहिँ साइन्स पढाउन खोजिराख्नु भएको थियो, डक्टर बनाउन खोजिराख्नु भएको थियो, तपाईँ भन्नुभयो भिजे, अनि त्यसपछि युट्युबर भन्नुभयो होइन, अनि सुन्नुहोस् तपाईँ युट्युबर भन्नुभयो, भिजे भन्नुभयो, मोडल भन्नुभयो, हिरोइन पनि छ नि एउटा, त्यतातर्फ छैन, राम्री हुनुहुन्छ त, अति राम्री. ओ माय गॉड, थ्याङ्क यू सो मच. तपाईँले मेरो मन, आई मिन अब इन्फर्मेसन त धेरै छैन, तर टिकापुरका दर्शक श्रोताहरूलाई चाहिँ एउटा जानकारी दिन चाहन्छु. मैले एउटा चलचित्र गरिसकेकी छु, सानो भूमिका भए पनि राम्रै ब्यानरबाट म यस्तो गीत गाउँछु दुई बार. रोलको मजा बेग्लै हुन्छ के सोनिका जी? सुरुवात
धेरै मैले स्ट्रगल मैले एकैचोटि म भिजेँ खतरा भिजेँ भनेको होइन, मैले पाइलै पाइला स्टेप बाई ल्याडर चढ्न म जान्छु, एकदमै हतारिने मेरो बानी छैन। त्यसैले मैले यो प्रोजेक्ट छोटो छ तर एकदमै आई मिन राम्रो म याद हुन्छु यो मुभीमा, राम्ररी प्रष्ट जस यो इन्टायर टिमसँग एउटा राम्रो ब्यानरसँग काम गर्ने मौका पाएकी छु र पक्कै पनि साथ दिनुहुन्छ होला। अब चाँडै नै यो मुभी पनि रिलिज हुँदैछ, म यस्तो गीत गाउँछु जसमा चाहिँ पूजा शर्मा, पल शाह, सुदर्शन सरको डिरेक्सन रहेको छ, त्यहाँ भित्रको भूमिका त्यहाँ चाहिँ एक्ज्याक्ट सोनिका छ, त्यहाँ युट्युबर नै हो, युट्युबर नै होइन, जस जुन बोल्ड क्यारेक्टर हुन्छ सोनिकाको, एकदमै सेक्सी क्यारेक्टर, अहिले त एकदमै कल्चरल क्यारेक्टर आइसकेको छु होइन, जस त्यो बिग्रेको हरामी केटी जो चाहिँ जीवनमा एउटा रुल्सै छैन, रेगुलेसन आई मिन एउटा रुल्स रेगुलेसन भन्ने चिज उसको जीवनमा छँदै छैन, त्यो हेर्नको लागि त तपाईँहरू मुभीलाई फलोअप गर्नु नै पर्छ। मैले इन्फर्मेसन अहिलेसम्म दिएकी थिएन तर मलाई एकदमै तपाईँले जुन तरिकाले सोध्नुभयो मलाई भन्न मन लाग्यो र टिकापुर भन्ने बित्तिकै शुद्ध पश्चिमलाई यो पहिलो न्युज दिन चाहन्छु भनेकी हो। ओके, फिल्म आउँदैछ, कहिले आउँदैछ रिलिज डेट? यो रिलिज डेट एक्ज्याक्टली मलाई पनि थाहा भएन, जस फागुनतिर हुने चर्चा छ, लेट्स सी। ओके, यो सबै भइसकेको छ, कम्प्लिट डबिङ भइसकेको छ, अब जस गीत ब्याक टु ब्याक आइरहेको छ, सो चाँडै नै हुन्छ भन्ने आश गरौँ। अब बाटो कस्तो देख्नु भएको छ, जस धेरै स्ट्रगल गरेर आउनु भएको हो तपाईँ तपाईँ यो स्टेजसम्म, कस्तो बाटो कस्तो छ, एकदमै साधारणै देखिराख्नु भएको छ कि एकदमै टप टप देखिराख्नु भएको छ? कताको बाटोको कुरा गर्नु, तपाईको जिन्दगीको बाटो, गन्जबाट फ्लाइटसम्म त बाटो थिएन, जिन्दगी जिन्दगीको बाटो, तर यो हाम्रो टिकापुर आउने बाटो चाहिँ नेताहरूले माकसम होइन सोल्टेर क्र्याप झ्याप आफ्नो गोजीमा चाहिँ ट्याप ट्याप बनाएर बाटो चाहिँ लास्ट बनाएछ, म त सिधै कट्टा हानिदिन्छु के, म नेता सेता भन्दिनँ, आफ्नो बाउ पनि नेता हो, काम गरेन बाउलाई पनि थर्काउने गर्छु होइन, सो नेताहरू प्लिज डोन्ट डु दिस, हामी पनि मान्छे हौ, तपाईँहरू पनि मान्छे हो, दुःख पाउने भनेको भोलिको तपाईँहरूकै सन्तानले हो, हामी नेपालीले नै हो, बाटा के हो के सोल्टे, यो भएन, न त भने अहिले फेरि सोनिक आउँछ आफ्नै पारामा तपाईँहरूलाई ब्याङ्गे हान्दै। अलि बढी नेताहरू चाहिँ यो महोत्सव को क्षेत्रभित्र के त्यहाँभित्र पनि चाहिँ अलिक बढी हुनुहुन्छ, यो स्टेजमा पनि उठाउनु होला, स्योर स्योर, नेताहरूलाई त आजको सायद टिकापुर महोत्सवमा आज शुक्रबार पनि धेरै क्राउड हुने आश गरेका छौँ, तपाईँहरू आइदिनु होला, र नेताहरूलाई त सेता बनाउने काम सोनिकाले गर्छ, हेर्दै जानुहोस् आजको टिकापुर महोत्सवमा। ओके, सोनिकाले अब के गर्न बाँकी छ त, अब अन्तिम अन्तिममा छौँ हामी, टुङ्गाउँदैछौँ अब यो भिडियो, के गर्न बाँकी छ, के गर्नुभयो, के गर्न बाँकी छ? बाँकी त मैले भने नि, जन्मने दुःख गर्नु परेको छैन, मर्ने दुःख पनि गर्नु पर्दैन, बिचको अन्तरालमा त जिन्दगी यसरी जिउने हो कि मा कसम सब हेरेको हेरे हुन्, ट्वा परुन् खुट्टा तान्नेहरू त यति आउन् कि साला मान्छेले मार्यो सोनिकालाई भन्ने न्युज आओस् के, मान्छेले आफै मर्न नपरोस् न मान्छेले त्यस्तो कामहरू गर्नु भन्छ मलाई। सो अरूको कारणले चाहिँ सोनिका मर्यो, आई मिन इट्स अ भेरी पावरफुल न्युज के, केही न केही मैले अरूको बिगारेर होइन, म केही राम्रा देश अहिले मैले जुन ज्ञान पाएकी छु पक्कै पनि देशसँग रिलेटेड पाएकी छु, सो पक्कै पनि देशका लागि गर्नेछु, आवाज उठाउनेछु, आफ्नो तर्फबाट एउटा नारी भएको हुनाले नारी शक्तिका कुरा गर्नेछु, सो लेट्स सी के हुन्छ त, त्यो त अब भनेर भन्दा पनि व्यवहारले देखाउने कुरा हो, हेर्दै जाऊँ के हुन्छ जिन्दगीमा। ओके, आज राज सिग्देल पनि हुनुहुन्छ, उजिते र गई यहारे र गई नतिजा, त्यसपछि बाँकीको भोइस सुन्नु छ भने तपाईँहरू आइदिनु होला टिकापुर महोत्सवमा। ओके, आफ्नो फ्यानहरूलाई के भन्नुहुन्छ अन्तिममा? अन्तिममा के भनौँ, गाली गर्नेलाई धेरै धेरै धन्यवाद, किनभने त्यो गालीले नै एउटा सोनिका भनेकी हो, गाली गर्नेका लागि म्या मु दिइहाल्छु म पनि होइन, माया गर्नेहरूको लागि मबाट मलाई माबाट माया लाग्छ, मलाई तिम्रो माया लाग्छ, सो पोजिटिभ नेगेटिभ दुवै बनाउन आउँछ, तर साथ दिनेलाई धेरै धेरै धन्यवाद, घाटा दिनेलाई त के भन्दिनँ म, साथ दिनेलाई धेरै धेरै धन्यवाद, लाभ दिनेलाई पनि धेरै धेरै धन्यवाद, दुवैजना एकदमै महत्त्वपूर्ण पात्र हुन्छन्, सो थ्याङ्क यू सो मच भन्न चाहन्छु, किप लभिङ किप सपोर्टिङ सोनिका एन्ड अफकोर्स सब्सक्राइब गर्नुहोस् मेरो च्यानल, एन्टरटेनमेन्ट लिनु छ र केही कुरा सिक्नु छ भने। ओके, तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद, सामुदायिक रेडियो टिकापुर एफएम 101 MHz प्रत्यक्ष रूपमा हाम्रो आवाज पुर्याइदिने हाम्रो छविलाल चौधरी सर हुनुहुन्छ, उहाँलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु, त्यसै गरी हेलो टिकापुर र रामा रोशन अनलाइन टेलिभिजनबाट साझा आउँछ यो भिडियो, सो हेर्नु होला, त्यहाँ नि सब्सक्राइब गरिदिनु होला, र सोनिका सो
दर्शनी क्या सो यहाँ को धेरे न था पाक भी होता हो धेरे था पाने भाग कोई कोई न था पाक भी होता कि है वहाँ प्लिज सब्सक्राइब कर दिन होगा एकदम राम्रो एकदम मजा आ क्या ओट्स लियान तपाईको एंकरिंग को म फैन हो चर्चा गर्न थाल्नु भयो भने लम्बिन्छ त्यसैले हामी यति भन्दै टुङ्गियौँ माया गर्नेहरू धेरै छन् डिपली नै माया गर्छन् अनि लास्टमा लभर हो भनेर जोड दिन्छन् त्यही मात्र हो प्रब्लम धेरै माया नगर्नुहोस् धेरै चर्चा नगर्नुहोस् अहिले फेरि तपाईँ नै मेरो लभर हो भनेर न्युज होला ओके यति भन्दै आजको लागि चाहिँ कार्यक्रम टुङ्गिँदैछ भोलि फेरि अर्को अतिथिको साथमा उपस्थित हुनेछौँ महोत्सव विशेष कार्यक्रम हो सो भोलि अर्को अतिथि आजको लागि म अङ्कित बिदा हुन्छु नमस्कार